सिक्किम सरकारको वाणिज्य तथा उद्योग विभागले दुबई युएईमा भएको विश्व एक्सपोमा भाग लिने क्रममा सोमबार मध्यपूर्वका कम्पनीहरूसँग गभर्मेन्ट टु बिजनेस जी टू बी बैठक आयोजना गर्यो यस बैठकमा सचिव एचके शर्मा र निर्देशक एमएसएमई एम रवि कुमारले दुबई ओमान अबुधाबी सारजहाँ र अजमानमा रहेका दसभन्दा बढी कम्पनीहरूसँग व्यापारिक अन्तर्क्रिया गरे ओमानमा अर्ग्यानिक उत्पादनको निर्यात र ओमानमा सिक्किम पर्यटन प्रवर्धनका लागि ओमान सरकारसँग व्यापारिक अन्तर्क्रिया भएको बताइएको छ त्यसै बैठकले सिक्किम र मध्यपूर्व बीचको पर्यटन प्रवर्धनका लागि सराब ट्राभल गेटवे मालावार उत्तर पूर्वमा सिक्किम पर्यटन प्रबन्धन जस्ता कम्पनीहरूसँग अन्तर्क्रिया गरेको छ ट्राप टिप्स विलासी पर्यटकहरूलाई सिक्किममा लैजानको लागि सद्गुरु कृषि उत्पादहरू पूर्वमा खरिद ब्याग व्यवस्थाको आधारमा निर्यात इयर अरेबिया मध्यपूर्वमा सिक्किम उत्पादनहरूको लजिस्टिक समर्थनको लागि लुलु ग्रुप इन्टरनेसनल सिक्किम अर्ग्यानिक उत्पादनहरूको हाइपर लुप रिटेल चेन मार्केटिङ मध्यपूर्वमा ग्रान्ड हाइपर मार्केट र सुपर मार्केटहरू इमिरेट्स सिक्किम उत्पादनहरूका लागि लजिस्टिक सपोर्ट इत्यादिबारे चर्चा भएको बताइएको छ वाणिज्य तथा उद्योग विभागले सिक्किमका स्थानीय उद्यमी र व्यवसायहरूलाई समावेश गरी यस व्यापार छलफललाई अर्को तहमा पुर्याउन आवश्यक अनुगमन गर्ने आश्वासन दिएको छ दुबई र ओमान सरकारले सिक्किम इन्टरप्राइजेसका लागि दुबई र ओमानमा व्यवसाय स्थापना गर्न निशुल्क जग्गा उपलब्ध गराउने आश्वासन दिएका छन् सिक्किमका इच्छुक व्यापारीहरूले युएई मध्यपूर्वमा व्यापार स्थापना गर्न वाणिज्य र उद्योगहरूलाई सम्पर्क गर्न सक्नेछन् बैठकपछि सिक्किम सरकारको वाणिज्य तथा उद्योग विभागका आयुक्त एवं सचिव एचके शर्माद्वारा सिक्किममा लगानी गर्ने विषयवस्तुमा जी टुबी प्रस्तुतिकरण गरिएको थियो